आदरणीय दर्शकवृन्द नमस्कार। तयति सोको 27औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, हाम्रो शरीरको छाला र मांसपेशीलाई प्लास्टिक जस्तै रिमोडलिङ गरेर शरीरका क्षतिग्रस्त भएका अङ्गहरू बनाउने काम प्लास्टिक सर्जरीमा गरिन्छ। आजभन्दा झन्डै 6 शताब्दी अगाडि लेखिएको सबैभन्दा प्राचीन ग्रन्थ सुश्रुत संहितामा प्लास्टिक सर्जरीको प्रसङ्ग उल्लेख गरिएको छ भने विश्वको कुरा गर्ने हो भने सन् 1839 देखि प्लास्टिक सर्जरी सुरु भएको देखिन्छ। तपाई हामी मध्ये धेरैको जिज्ञासा हुन सक्छ, के प्लास्टिक सर्जरीमा वास्तवमै प्लास्टिकको प्रयोग गरिन्छ त? कुन अवस्थामा प्लास्टिक सर्जरी गर्ने? प्लास्टिक सर्जरीले के मानिसका अङ्गहरूलाई सानो र ठुलो बनाउन सक्दछ त? के प्लास्टिक सर्जरीले मानिसको बुढापालाई रोक्न सक्दछ त? आज हामी यिनै विषयको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पतालका प्लास्टिक सर्जन डाक्टर सुरेन्द्र बस्नेत। डाक्टर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ नि? सन्चै छु। डाक्टर, यहाँ त प्लास्टिक सर्जरीको चाहिँ चिकित्सक हुनुहुन्छ हैन? प्लास्टिक सर्जरी भनेको चिकित्साको कस्तो विधा हो? प्लास्टिक सर्जरी भनेको यो एउटा ग्रिक वर्ड छ, प्लास्टिकोज भन्ने छ। त्यसको उल्था चाहिँ कस्तो टु फर्म अर टु चेन्ज एनी सेप। यसमा तीनटा कम्पोनेन्टहरू हुन्छ बेसिकली भन्नुपर्दा। एउटा फर्म, एउटा फङ्सन, एउटा सेफ्टीलाई लिएर गर्ने सर्जरी भनेको प्लास्टिक सर्जरी हो। यसको हाँगाहरू पनि हुन्छन्, जस्तै हाँगाहरूमा प्लास्टिक सर्जरीभित्र पर्ने एउटा बर्न सर्जरी भयो हजुर, अर्को रिकन्स्ट्रक्टिभ सर्जरी भयो, अर्को चाहिँ कस्मेटिक सर्जरी। डाक्टर, प्लास्टिक सर्जरीको कुरा गर्दा हैन धेरै बिरामीहरूको चाहिँ प्रश्न हुन्छ कि प्लास्टिक सर्जरीमा प्लास्टिकै प्रयोग गरिन्छ त भन्छन् नि? प्लास्टिक पनि हामीले युज चाहिँ गर्छौँ। एउटा विधि चाहिँ प्लास्टिक पनि हो, अरू चाहिँ प्लास्टिक युज नगरी पनि गर्न सकिन्छ। हजुर, धेरैवटा विधि छ। एउटा चाहिँ प्लास्टिक सर्जरीमा प्लास्टिक पनि युज गर्न सकिन्छ। भनेपछि प्लास्टिक सर्जरीमा हैन, प्लास्टिक सर्जरी चाहिँ कुन अवस्थामा किन गर्ने? प्लास्टिक सर्जरीमा अब कस्तो खालको मान्छेले कुन उमा गर्ने भन्दाखेरि, जस्तो मैले अघि भने जस्तो बर्न भएर आएको हो कि होइन, रिकन्स्ट्रक्टिभ पार्ट भनेको कुनै मान्छेको फङ्सनल युज गर्न सकिरहेको छैन कि, अथवा कस्मेटिक सर्जरीमा कोही मान्छेलाई म चाहिँ राम्रो छु त्यही पनि मलाई अझ राम्रो हुनु छ डिजायर हुन्छ नि, त्यो कुरामा उनीहरूमा डिपेन्ड हुन्छ। जस्तो बर्न भएर आयो मान्छे कुनै, अब उसको त ट्रिटमेन्ट गर्नु परिहाल्यो। रिकन्स्ट्रक्टिभ सर्जरीमा हामीले कुनै मान्छेको फङ्सनली चलाउन सकिरहेको छैन हातहरू भने उसलाई फङ्सनल बनाउनु पर्यो। जस्तो हातको सर्जरी गरेर ह्यान्ड टु माउथ गर्ने कुराहरू फङ्सनल हुन्छ, त्यस्तो कुराहरू गर्नु परि नै हाल्छ। जस्तो कस्मेटिक सर्जरीमा चाहिँ कस्तो हुन्छ भने कुनै मान्छेको फङ्सनली भन्दा पनि ऊ त्यसैमा पनि आफैमा पनि ब्युटी भइरहेको हुन्छ, तर अझ ब्युटीलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ कि इन्हान्स गर्न सकिन्छ कि भनेर गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छ। भनेपछि एउटा त कुनै अङ्ग आगो चोटपटक लाग्दाखेरि क्षतिग्रस्त भयो भने त्यो अवस्थामा हामीले गर्ने भयौँ होइन, र डाक्टरले भनाइन्छ त कस्मेटिक सर्जरीमा झन् सौन्दर्यतामा निखार ल्याउनको लागि पनि गर्ने भयो। हजुर, अब बर्न्सको चाहिँ कस्तो हुन्छ भने अब कोही मान्छे जलिसकेपछि पहिलो नम्बर कुरा भनेको हामीले लाइफ थ्रेटनिङ कन्डिसनबाट बाहिर निकाल्नुपर्छ, मान्छेलाई बचाउनै पर्यो। अब मान्छेलाई बचाइसकेपछि त्यसपछि रहेको कुराहरू उसको लङ टर्म फलोअपमा स्कारहरू हुने कुराहरू भयो होइन, अर्को फङ्सनल प्रब्लम हुने कुराहरू चाहिँ हामीले लङ टर्ममा गर्दै जान्छौँ, तर इम्प्रुभमेन्ट भनेको हामीले बिस्तारै गर्दै जानुपर्छ, एकैचोटि चाहिँ गर्न सकिँदैन। हजुर, अनि डाक्टर, प्लास्टिक सर्जरीमा यसको नतिजा परिणाम कस्तो छ? 100% नै नतिजा आउँछ त? प्लास्टिक सर्जरीको अब बर्न्सको चाहिँ हामीले स्ट्याटिस्टिकल्ली हेर्दाखेरि नेपालमा चाहिँ 51,000 जस्तो सस्टेन बर्न इन इयर भन्छ, त्यसमा 2100 चाहिँ डेथ हुन्छ कि पर इयर। यो चाहिँ हाम्रो डेटा भनेको अलमोस्ट 2008 तिरको डेटा हो, त्यसपछि हाम्रो निक्लेको छैन गभर्मेन्टको। अनि अर्को भनेको चाहिँ कुनै बिरामी बर्न भएर 40% जल्यो भने चाहिँ 100% मोर्टालिटी भन्छौँ क्या, यो चाहिँ बर्नको स्ट्याटिस्टिक्स भयो। अब रिकन्स्ट्रक्टिभको चाहिँ हाम्रो जुन कुनै बिरामी एउटा बर्न भएर उसको रिकन्स्ट्रक्सन गर्नको लागि लाग्ने टाइम भनेको चाहिँ 15 देखि 20 वर्ष एभरेजमा भनौँ न, 16-17 वर्ष जति लाग्छ कि। अब कस्मेटिक सर्जरीको चाहिँ के हुन्छ भने, कस्मेटिक सर्जरी भनेको अब अहिले लिडिङ प्रोसिजरै भइसक्यो, हाम्रो नेपालको त त्यति निस्केको छैन। अमेरिकन अस्ट्रेलियन प्लास्टिक सर्जरी भन्ने छ, उसको चाहिँ टप लिडिङ प्रोसिजरहरू भन्ने हुन्छ। टप लिडिङ प्रोसिजर के गरिन्छ भन्ने छ, त्यो हाम्रो अहिले विस्तार गर्न सकिन्छ। त्यसो भए अलिकति हामीले विश्वको अवस्था र नेपालको कुरा गर्ने हो भने होइन, विश्व अहिले प्लास्टिक सर्जरीमा कुन चरणमा पुगिसकेको छ र हामी नेपालीहरू कहाँ छौँ?
अब वर्ल्डमा भन्नुपर्दा प्लास्टिक सर्जरी त अब कोरियामा भनौँ 99% नै मान्छेहरूले गर्छन् भन्छन् होइन। अब म चाहिँ चाइनामा ट्रेन भएकोले गर्दा त्यहाँ पनि धेरै नै कस्मेटिक सर्जरी गर्छन्। अब हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि हामी उसले पनि हेर्नु पऱ्यो। अब हाम्रो फेसियल कम्प्लेक्सनहरू भयो होइन, कस्तो खालको एथिक्सबाट ग्रुपबाट आएको हामी त्यसमा डिपेन्ड गर्छ। अब जस्तो हाम्रो नेपालमा कस्मेटिक सर्जरी पहिलाभन्दा धेरै नै बढिरहेछ, त्यसमा पनि मेलहरूमा पनि त्यत्तिकै बढिरहेछ। जस्तो मेलहरूमा बढी कस्मेटिक सर्जरी गर्ने भनेको जस्तो कपाल रोप्नेहरू भयो, आँखा बनाउनेहरू भयो, नाक बनाउनेहरू भयो होइन। जस्तो फिमेलहरूमा चाहिँ धेरै हाम्रो नेपालमा गरिराखेको भनेको आँखा बनाउने, जसलाई चाहिँ हामी डबल लिड क्रिज भन्छौँ, जसको चाहिँ सिङ्गल आइलिडमा क्रिज हुँदैन, उसको लागि चाहिँ त्यो मेकअप गर्नको लागि ठुलो आँखा बनाउने भन्नको लागि गर्छन् एउटा त्यो हो। अर्को चाहिँ नोजमा चाहिँ जुन मङ्गोलियन मान्छेहरूको हुन्छ नेजल रुट भन्ने हुन्छ, त्यो चाहिँ अलिकति डिप्रेस भएको हुन्छ, जसमा चाहिँ चस्मा अडिँदैन क्या, त्यसको लागि बनाउने हुन्छ। अर्को ब्रेस्टको लागि चाहिँ ठुलो बनाउने, सानो बनाउने अथवा अलिकति लिफ्ट गर्ने भनेको अलिकति माथि तान्ने खालको हुन्छ सर्जरी, त्यो भयो। अब नन सर्जिकल कुराहरूमा चाहिँ हामीसँग जस्तो बटक्सहरू भयो, फिलर्सहरू भयो होइन, अनि बडी कन्टुरिङहरू भयो, त्यस्तो कस्मेटिक सर्जरी। कस्मेटिक सर्जरीको कुरा गर्दा भन्छन् नि कस्मेटिक सर्जरी भनेको चाहिँ ग्ल्यामर क्षेत्रको विषय हो होइन, यो धेरै महँगो छ, सर्वसाधारणको पहुँचमा छैन भन्छन्। नेपालमा यहाँले कस्तो अनुभव गर्नुभएको छ? नेपालमा अब मेरो क्लाइन्टहरू अलमोस्ट धेरै जस्तो मान्छेहरू चाहिँ बाहिरबाटै आउनुहुन्छ। उहाँहरूले भन्नुहुँदाखेरि चाहिँ नेपालमा आएर गर्ने कस्मेटिक सर्जरी भनेको लेट्स चाहिँ कुनै पेसेन्ट्स अथवा क्लाइन्ट चाहिँ युकेबाट आउनुभयो भने नेपाल आएर फर्किँदाखेरिको अनि उहाँको बसेको कस्ट जोड्दा पनि अझ नेपालमा सस्तो पर्छ भन्नुहुन्छ कि उहाँहरूले होइन, कुनै ठाउँबाट आउँदाखेरि त्यो कस्ट चाहिँ एकदमै नोमिनल छ। तर अब नेपालकै हाम्रै इकोनोमिक स्टाटसहरूले गर्दाखेरि पनि अब हामी त कस्तो भने नेपालमा बिरामी नहुन्छ हस्पिटल गइन्न नि, त्यो के बिग्रेको छ र के भएको छ र भन्ने कुराहरू आउन सक्छ। त्यस्तो भयो भनेदेखि चाहिँ मान्छेको डिजायर हो, राम्रै हुन्छ, त्यसमा पनि फेरि गर्न सक्छु अब भन्ने मान्छेहरू जो फाइनेन्सियली अलिकति राम्रो भएको मान्छेहरूले कस्मेटिक सर्जरी गर्नुहुन्छ। भनेपछि नि डाक्टर कस्मेटिक सर्जरीबाट होइन मान्छेको बुढापालाई रोक्न सकिन्छ कि सकिँदैन? सकिन्छ। लेट्स चाहिँ अब कस्तो भन्दाखेरि अब एजिङ स्किनहरू भनौँ होइन, अब त्यो एजिङ स्किनहरू भइसकेपछि गर्ने भन्दा पनि प्रिभेन्सनको कुरा भयो चाहिँ त्यो पहिला नै एउटा एजदेखि नै हामीले चाहिँ स्किनलाई टोनिङहरू मिलाउने भयो होइन, कुनै अब स्किनको इलास्टिसिटीहरू चाहिँ मेन्टेन गर्ने भयो, जसमा कोलाजेनहरू ब्रेकडाउनहरू हुने कुराहरू हुन्छ, त्यसको लागि हामीले केयर गरौँ, स्किन केयरहरू गर्न सक्यो टाइमली भनेर रोक्न सकिन्छ। स्किन केयर चाहिँ कुन समयदेखि सुरु गर्ने त? यो त सबैको चासोको विषय भयो, इभन मेरो पनि चासोको विषय पर्यो होइन। हामीले स्किनको केयर भनेको चाहिँ कहिलेदेखि सुरु गर्ने? यो कुराहरू भनेको चाहिँ कस्तो कति मान्छेहरूमा चाहिँ जेनेटिकली पनि आइरहेको हुन्छ। कोही मान्छेको 16-17 वर्ष पनि अब चाउरी परिरहेको हुन्छ, एउटा कुरा त्यो भयो। अब अर्को कुरा भनेको चाहिँ जस्तो चाउरी पर्नभन्दा अगाडि जुन हाम्रो एजिङ हुन्छ नि, एजिङ स्किनले 30+ अब 30बाट चाहिँ हामीले स्किनहरू गर्दै स्किनको केयरहरू गर्दै गयौँ होइन। अब त्यसको लागि मेन्टेन गर्ने स्किनको टोनिङहरूलाई भनेदेखि चाहिँ अलिकति त्योबाट बच्न सकिन्छ होला। भनेपछि समयमा नै सम्पर्क गर्नु पर्यो चिकित्सकसँग होइन। अलिकति जनशक्तिको कुरा गरौँ। यो प्लास्टिक सर्जरीका क्षेत्रमा संलग्न हुनुभएका जनशक्तिहरू हामीसँग पर्याप्त मात्रामा हुनुहुन्छ कि हुनुहुन्न? नेपालमा जनशक्ति त धेरै नै हुनुहुन्छ, तर कतिपय हाम्रो जनशक्तिहरूलाई थाहा नहुन सक्छ कि हाम्रो हस्पिटलमा पनि कस्मेटिक सर्जरी छ, प्लास्टिक सर्जरी अभाइलेबल छ भनेर हाम्रो देशमा पनि। त्यो नभएको कारणले कतिपय मान्छेहरू जो अफोर्डेबल हुनुहुन्छ उहाँहरू विदेश जानुहुन्छ, जस्तो सिङ्गापुर जानुहुन्छ, ब्याङ्कक जानुहुन्छ अथवा कहाँ गएर सर्जरी गर्नुहुन्छ। त्यस्तो खालको प्रोसिजरहरू, त्यस्तो खालको सर्जरीहरू अहिले नेपालमै भइसकेको छ, नेपालमै गर्न सकिन्छ होइन। त्यसको लागि अब खासै विदेश गइराख्नुपर्छ जस्तो लाग्दैन। डाक्टर जस्तो मुभी हुँदै देखाउँछ नि होइन, कुनै व्यक्तिलाई चाहिँ चोटपटक लागेको हुन्छ, उसको अनुहार हुँदै चाहिँ पूर्ण रूपमा क्षति भएको हुन्छ होइन, र प्लास्टिक सर्जरी भएपछि उसको स्वरूप नै पूर्णतया परिवर्तन भएको पनि देखाउँछ होइन। र कतिपय अवस्थामा एउटा व्यक्तिले चाहिँ आफ्नो स्वरूपै बदलेर अर्को स्वरूपमा फर्केको पनि देखिन्छ। के यो पनि सम्भव छ त प्लास्टिक सर्जरीबाट?
प्लास्टिक सर्जरी वर्ल्डमा गरिरहेको चाहिँ फेसियल ट्रान्सप्लान्ट भन्छ, तर त्यो नेपालमा त गर्न सक्दैन। वर्ल्डमै जस्तो 8-10वटा मात्रै गरेको छ होइन, त्यो पनि सबै सक्सेस भएको छैन होइन, कतिपय फेलर पनि भएको छ। तर नेपालमा चाहिँ कस्तो हुन्छ भने हजुरले भन्नुहुन्छ कुनै एक्सिडेन्ट भयो, त्यसपछि फेसमा दाग बस्यो सपोज होइन, त्यो दागहरूलाई कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ त्यो चाहिँ गर्न सकिन्छ। तर 100% नदेखिने चाहिँ बनाउन कसैले पनि सक्दैन, किनभने एकचोटि लागिसकेपछि उसको इन्जुरी भएको डिप भएको छ कि छैन, स्किनको पनि लेयर हुन्छ नि, त्यो डिप भएको छ भने उसको स्कार बसी नै राख्छ जिन्दगीभर। तर अब त्यसलाई इम्प्रुभमेन्ट चाहिँ डेफिनेटली गर्न सकिन्छ। जस्तो रिकन्स्ट्रक्टिभ सर्जरीको कुरा गर्दा डाक्टर, कुनै चोटपटक भयो, बर्न भयो भने कति घन्टाभित्रमा चाहिँ प्लास्टिक सर्जरी गर्नुपर्छ भन्ने यस्तो केही छ कि? बर्नको अलिकति कुरा गर्दाखेरि चाहिँ बर्न चाहिँ अब हाम्रो नेपालको लागि एउटा च्यालेन्जिङै हो होइन। बर्नको ट्रिटमेन्टको बर्न भइसकेपछि ट्रिटमेन्टको आउटकमहरूको डिपेन्ड चाहिँ कस्तो गर्छ नि, एउटा चाहिँ बर्न जल्ने बित्तिकै फ्लुइड रिससिटेसन गरेको छ कि छैन भन्ने कुरा एउटा भयो। दोस्रो नम्बर कुरा भनेको जति हामीले पानीहरू चढाउन सक्छौँ होइन, त्यति नै हाम्रो ट्रिटमेन्टमा फरक पर्न सक्छ, एउटा त्यो भयो। अर्को कुरा भनेको कस्तो खालकोले जलेको भने, आगोले जलेको कि इलेक्ट्रिक बर्न हो कि केमिकल बर्न हो कि होइन, अब तातो पानीले पोल्यो कि त्यसमा फरक पर्छ। अर्को चाहिँ गहिराई कति छ भन्ने कुरा हुन्छ, गहिराई डिप हो कि सुपरफिसियल भन्ने हुन्छ। अर्को चाहिँ कति पर्सेन्ट जलेको, अघि मैले 40% बर्न भयो भने 100% मोर्टालिटी भने जस्तो त्यो कुरा भयो। अब यो सबै कुराहरू बर्नको हामीले इन्सिडेन्स चाहिँ हाम्रो देशको लागि च्यालेन्जिङ छ भने 40% बर्नलाई पनि आउटकम राम्रो दिन सकिँदैन भने के चाहिँ गर्न सकिन्छ भनेको बर्न क्यान बी प्रिभेन्टेबल भनेको। जस्तो बर्न हुन जो कसैलाई पनि हुनसक्छ, तर हामीले अवेर हुन सक्यौँ। जस्तो बाहिरतिर युरोपतिर हाम्रो साथीहरूले भन्नुहुन्छ होइन, इलेक्ट्रिसिटीबाट जल्ने मान्छेहरू, बर्न गर्ने जल्ने मान्छेहरू भने क्रेजी पागलहरू मात्रै हुन्छ अरे। नेपालमा त अब हाम्रो साउथ एसियामा धेरै छ नि, जस्तो हाम्रो नाङ्गो तारहरू आइरहेको हुन्छ, तापनि ग्यास यो किचनमा सबै सुत्ने त्यहीँ, खाने त्यहीँ, पढ्ने त्यहीँ होइन, त्यस्तो हुन्छ नि। त्यो भएर हाम्रोमा इन्सिडेन्स हाम्रो साउथ एसियाको चाहिँ एपिसेन्टर अफ बर्न भनेर भन्छ कि नेपाललाई। हजुर हजुर डाक्टर, जस्तो प्लास्टिक सर्जरी गरिसकेपछि होइन त्यो व्यक्तिले, बिरामी व्यक्तिले चाहिँ के कुरामा ध्यान दिनुपर्छ? प्लास्टिक सर्जरी गरिसकेपछि अब के को प्लास्टिक सर्जरी गरेको भन्ने कुरा भयो। जस्तो बर्नको स्कारहरूलाई गरेको छ भने स्कारहरूको मसाज गर्ने, स्कारलाई कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ त्यसको ट्रिटमेन्टहरू प्रोटोकल हुन्छ, त्यो अनुसार फलो गर्नु पऱ्यो होइन। अनि अब जस्तो कस्मेटिक सर्जरी अथवा कुनै पनि सर्जरी गरिएको छ कुनै पनि क्लाइन्टले बडीमा भनेदेखि सन एक्सपोज हुने पार्टहरूमा एक्सपोज हुन दिनु भएन, एउटा त्यो भयो। अर्को भनेको चाहिँ फङ्सनली फिजियोथेरापी पनि एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ हाम्रो प्लास्टिक सर्जरीमा, फङ्सनल ल्याउनको लागि पनि। अर्को भनेको चाहिँ मेन कुरा भनेको सेफ्टी पनि हुनु पर्यो। जस्तो सर्जरी गऱ्यो, अब जस्तो चाहिँ म चाहिँ राम्रो बन्न आएको फेरि कुरूप बनाएर पठाइदिनु पनि भएन नि त होइन। आशा चाहिँ के हुन्छ, एक्सपेक्टेसन हाई हुन्छ। हाम्रो कस्मेटिक सर्जरीमा चाहिँ पेसेन्टहरूको डिमान्ड भन्दा पनि एक्सपेक्टेसन धेरै हाई हुन्छ, त्यही भएर हाम्रो काउन्सिलिङ पार्ट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ कस्मेटिक सर्जरीमा चाहिँ। डाक्टर, प्लास्टिक सर्जरी पछाडि होइन शरीरमा नकारात्मक प्रभावहरू पनि पर्छन् भन्ने खालको पनि एक प्रकारको भ्रम छ होइन, वास्तविकता के हो? प्लास्टिक सर्जरीको नकारात्मक भनेको त अब प्लास्टिक सर्जरीमा मात्रै होइन, मेडिकल साइन्समा पनि हुनसक्छ होला साइड इफेक्टहरू त होइन। तर अब मैले अघि भने जस्तै कस्तो हुन्छ भने कुनै पेसेन्टहरू प्लास्टिक सर्जरी अथवा डक्टरको जानुहुन्छ, हस्पिटलमा जानुहुन्छ भने उहाँहरूले बिग्रियोस् अथवा नराम्रो होस् भनेर त कसैले पनि गर्दैन नि होइन। तर अब गर्दै गर्दै कहिलेकाहीँ एक्सिडेन्टल प्रब्लमहरू जहिले जहाँ पनि पर्न सक्छ, इभन नेपालमै मात्रै होइन अमेरिकै गएर गर्ने हो नि पर्न सक्छ। त्यो कुराहरू चाहिँ अब हामीले गर्न सक्दैन। तर सेफ्टी वेले कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ, पेसेन्टहरूलाई, क्लाइन्टहरूलाई कसरी राम्रो बनाएर घर पठाउन सकिन्छ, त्यो नै हाम्रो। यहाँले त अब यति लामो समयदेखि प्लास्टिक सर्जरी क्षेत्रमा कार्यरत हुनुहुन्छ होइन, आफूले जीवनमा भुल्नै नसकेको, बिरामीलाई एकदमै राम्रो बनाएर पठाएको कुनै घटनाहरू छन् सुनाउनको लागि? एउटा इन्सिडेन्ट थियो। अब म चाहिँ कृतिपुर हस्पिटलको धेरै जसो बर्न अथवा बर्न पछि हुने कन्ट्र्याक्चर हुन्छ, हामी त्यसलाई पोस्टबर्न कन्ट्र्याक्चर एन्ड क्लेफ्ट भन्छ। ओठ फाटेको, तालु फाटेको मान्छेहरूको सर्जरी गर्न हामी बाहिर जान्छौँ। अनि एकजना दिदी आउनुभएको थियो जसको चाहिँ हिँड्न सक्नुहुन्थ्यो, क्रलिङ गरेर आउनुभएको थियो। उहाँको चाहिँ घुँडाकोमा बर्न भएर टाँसेको थियो क्या। अनि टाँसेपछि उहाँलाई हामीले अपरेसन गऱ्यौँ, अपरेसन गरेर ग्राफ्टिङ गऱ्यौँ, स्किन छालाएर लगायौँ त्यो पार्टमा। अनि त्यसै अपरेसनपछि उहाँ चाहिँ हिँड्न थाल्नुभयो क्या, भनेको तुरुन्तै हिँड्नु भएको होइन, हामीले स्पेन्डिङ गरेर राखेको छौँ। त्यसै 1 विकपछि उहाँलाई बिस्तारै हिँड्न थाल्नुभयो। अनि पछि उहाँले हामीलाई 1 महिनापछि हिँडेको फोटो पठाउनु भएको थियो कि। अनि त्यो फोटो चाहिँ देख्दाखेरि एकदमै प्लास्टिक सर्जरीको रहेछ भन्ने कुरा चाहिँ
थाहा हो। डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले हाम्रा दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म एक दुईवटा शब्दहरू बोल्छु। त्यो चाहिँ बर्न रिलेटेड कुरामा चाहिँ अघि भने जस्तो बर्न क्यान बी प्रिभेन्ट होइन। जे कुरा पनि यो बर्न हुनुभन्दा अगाडि आफूले अवेर हुनु पऱ्यो होइन। त्यो कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट, किनभने एकदमै च्यालेन्जिङ छ। कुनै मान्छे 40%, अहिले मलाई 40% म पनि मर्छु होइन, मर्न सकिन्छ, बचाउन सकिँदैन नेपालमा। त्यो कुरातिर एकदमै ध्यान जानु पऱ्यो, पहिलो नम्बर कुरा। इन केस पोलिहाल्यो भने पनि कन्टिन्युस रनिङ वाटर लगाउने होइन, अप्टिमम टेम्परेचरको त्यो गर्नु पऱ्यो, फर्स्ट एड काम गर्नु पऱ्यो। त्यसपछिको फङ्सनल भनेको रिकन्स्ट्रक्टिभ सर्जरी भनेको हामीले बिस्तारै लाइफ थ्रेटनिङबाट बाहिर निकालिसकेपछि गर्ने, त्यो भनेको लेटर स्टेजमा गर्दा पनि हुन्छ। त्यो भयो। कस्मेटिक सर्जरीको कुरामा भन्नुपर्दाखेरि चाहिँ कस्मेटिक सर्जरी चाहिँ अब पेसेन्टहरूको डिमान्डभन्दा पनि एक्सपेक्टेसन बढी भएकोले गर्दाखेरि वेल ट्रेन्ड, वेल एजुकेटेड अनि वेल अब इक्विप सेन्टरहरूमा गर्दाखेरि दुःख पाइँदैन होला जस्तो लाग्छ। धन्यवाद डाक्टर। थ्याङ्क यू।